अब नेक्स्ट क्वेशन छ कलर इज द प्रोपर्टी अफ. अब जस्तै कलर केमा डिपेन्ड गर्छ, लाइटको वेभलेन्थमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, मेनली यही दुईवटा कुरोमा हेर्नुपर्नेछ. यो भिबगियर फर्मुला सम्झौँ. यदि हामीले लेफ्टबाट राइटतिर यसमा गयौँ भने वेभलेन्थ बढ्छ. वायलेट भन्दा यतिको हाई, यसको भन्दा यो हाई, यो भन्दा यो हाई, यो भन्दा यो हाई. र यदि लाइट जस्तै सपोज गरेर वाटरभित्र मैले एउटा ग्रिन बल्ब राखेको छु र यहाँबाट लाइट ग्रिन लाइट निस्किँदैछ र जब वाटरबाट एयरमा आउँछ यसको वेभलेन्थ चेन्ज भएर यो ग्रिनको वेभलेन्थ चाहिँ येल्लोमा सिफ्ट हुन्छ. त के हामीले बाहिरबाट हेर्दाखेरि यो ग्रिन बल्बलाई कि येल्लो कलरको देख्छौँ त? देख्दैनौँ, यसलाई हामीले ग्रिनको ग्रिनै देख्छौँ. को मतलब वेभलेन्थ चेन्ज हुँदाखेरि यहाँनिर कलर चेन्ज भएन. अब किन चेन्ज भएन त? फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ. जब एउटा मिडियमबाट अर्को मिडियममा लाइट प्रोपागेट हुन्छ यहाँ फ्रिक्वेन्सी चाहिँ के छ? कन्स्ट्यान्ट छ. र फ्रिक्वेन्सी कन्स्ट्यान्ट भएको कारणले गर्दा यसमा कलर चेन्ज देखिएन. त्यसको बेस्ट एन्सर के हुन्छ? Frequency will be the right answer.